बेल्ट एन्ड रोड पनि ट्र्याप हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि ट्र्याप हो, दुईटै ट्र्याप हो। असंलग्न नीति भन्ने पनि छैन, असंलग्न पनि छैन, सबै संलग्नै संलग्न, जता फाइदा हुन्छ त्यतै संलग्न। हाम्रो नेपालको नीति चाहिँ त्यही हो। ओलीजीको काम के भन्नु होला, प्रधानमन्त्री भएर उहाँ हल्ला चलाइदिनुहुन्छ ल, हरेकको घरमा ग्यास चुलो फ्री ग्यास भनिदिनु भयो एकपल्ट। प्रचण्ड र ओली दुईटालाई मात दिएर म प्रधानमन्त्री किन नहुने, म गोर्खाली नेता भनेर नारायण काजी पनि लागेका छन्। एमसिसीको चाहिँ कुरामा ओलीजीले शेरबहादुरजीलाई मान्नुभयो भने, ओलीजीको पार्टी फुट्यो भने पनि शेरबहादुरजीले ओलीजीलाई नै प्रधानमन्त्री राख्नु तारे सपोर्ट जुटाएर भनेर भन्ने पनि कुरा सुनिया छ। र यहाँ हल्लाले नै धेरै कुरा निर्धारण गर्छ। हल्लै हल्लामा यहाँ राजा मारिए, हल्लै हल्लामा चाहिँ ज्ञानेन्द्रको चाहिँ सत्ताच्युत भयो, गद्दीच्युत भए होइन, हल्लै हल्लामा गणतन्त्र आयो, हल्लै हल्लामा 10 वर्ष गणतन्त्र चल्यो। केपी ओलीजीको तपाईँले हेर्नु होला, संसदमा जाँदाखेरि पनि अन्त भाषण गर्दाखेरि पनि सबैभन्दा पहिला उहाँले नाक त्यसरी सुमसुम्याउनुहुन्छ सुरुमै। तपाईँ याद गर्नुहोस् न, उहाँले चाहिँ तपाईँको चाहिँ अस्ति गगन थापा सरलाई चाहिँ जवाफ दिनु होइन, भ्रष्टाचार भएको छैन, मैले भनिहालेँ, मैले भनेपछि भएन भन्नु। त्यो भने के, जाजरकोट गएँ, रुकुम गएँ, चौरजारी गएँ, सुर्खेत गएँ, तपाईँको नेपालगञ्ज गएँ, दाङ गएँ, अवस्था के पाउनुभयो त? बर्बाद। 2009 सालदेखि 2075 सालसम्म कुरा गर्दैछु, गर्दा जम्मा 27 लाख 27 लाख। नागरिकता बाँड्नु भने त्यति सजिलो छ तपाईँको यसो डाँडा काँडा भए मुलुकमा। यो के छ भन्नुलाई पनि यो नागरिकताको कुरा गरे भने यो न्यु खोज्या। अब मलाई नसोध्नुहोस् कि यो कोसित न्यु खोज्या भनेर, न्यु खोज्या। त्यो ओलीजीको र दाहालजीको चाहिँ नि तपाईँको चाहिँ नि पार्टी मिल्यो भन्दैमा अरूसँग भएको सहमति तोड्न पाइन्छ? कम्युनिस्ट पद्धतिको चाहिँ नि तपाईँको सम्बन्ध अन्तर्राष्ट्रियवादसँग छ, राष्ट्रवादसँग यसको केही लेना देना छैन। तपाईँको कम्युनिस्ट पार्टीको पनि आफ्नै पत्रकार छन्, काङ्ग्रेस पार्टीको आफ्नै पत्रकार छन्, मधेसवादी पार्टीहरूको आफ्नै पत्रकार छन् भनेपछि सबैका आफ्नो पत्रकार छन्, आफ्नो डम्फु आफै बोल्नु नि भयो। पत्रकार भनेको तपाईँ इन्भेस्टिगेट गर्ने मान्छे पनि हो नि। त्यही त, तपाईँ इन्फर्मेसन लिनकै लागि नजिक हुनु भएको। अनि के गर्नु नजिक? यो घर मेरो बाउले बनायो। सङ्केत के पाइरहनु भएको छ? सही ट्र्याकमा अब जान्छ कि जाँदैन मुलुक? कता जाँदैन, अहिले जाँदैन, जाँदैन। हामी आशावादी हुने ठाउँ छैन। सामाजिक सञ्जालको राजा बनाइदियो हुन्छ राजालाई, राजा आउँदैन। ए, सामाजिक सञ्जालमा मात्रै भन्छन् राजा? सामाजिक सञ्जाल फेसबुकमा राजा, ट्विटरमा राजा बनाएको हुन्छ, युट्युबमा पनि बनाएको हुन्छ, राजा चाहिँ आउँदैन। तर गिरिजाप्रसाद कोइरालाले कुनै दिन त बेबी किङ भन्नु भएको छ नि त। बेबी किङ पनि अब बुढो भइसक्यो। मनमा इच्छा के हुन्छ? मेरै छ राष्ट्रपति बन्ने इच्छा। अब तपाईँले मनमा इच्छा, मनको इच्छाले के हुन्छ? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला वर्तमान केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले अहिले के कस्ता काम कारबाहीहरू देश र जनताको लागि गरिरहेका छन्। अहिले कोरोना महामारी छ, कोभिड-19 को यो महामारीबाट जोगिनको लागि जुन प्रकारका व्यवस्थापनहरू गरिएका छन् त्यसमा धेरै खालका प्रश्नवाचक चिन्हहरू देखा परेका छन् र क्वारेन्टिनभित्रै आत्महत्या गरेका घटनाहरू पनि आइरहेका छन्। यो खालको एकातिर अवस्था छ भने अहिलेको बलियो सरकारको अन्य बाह्य मुलुकसँगको सम्बन्धलाई लिएर पनि अहिले धेरै किसिमका प्रश्नहरू उठिरहेका छन्। सरकारको गतिविधि, सरकारको रवैया र बाह्य देशसँगको अहिलेको वर्तमान सम्बन्ध कस्तो छ? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा हुनुहुन्छ वरिष्ठ पत्रकार किशोर नेपाल। नेपालजी, यहाँलाई सूत्र बहसमा स्वागत छ। धन्यवाद। नेपालजी, मैले अहिले सरकारको काम कारबाही र अहिलेको बलियो सरकारको अन्य मुलुकहरूसँगको सम्बन्धको, वैदेशिक सम्बन्धको विषयलाई मैले दुईवटा प्रसङ्ग जोडिरहेको छु। मैले वैदेशिक सम्बन्धबाटै सुरु गरेँ। अहिले ओली नेतृत्वको सरकारको अहिले गतिविधि हेर्दाखेरिमा हाम्रा कुन कुन मुलुकसँग कस्ता कस्ता राम्रा सम्बन्ध छन्, ठिकै सम्बन्ध छन्, अथवा भएका सम्बन्ध पनि बिग्रिँदै गएको अवस्था छ, अथवा अहिलेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? कुन अवस्थामा छौँ हामी? अब हेर्नुहोस्, प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीका परराष्ट्र मन्त्री हुनुहुन्छ प्रदीप युवाल, सज्जन मान्छे हुनुहुन्छ, भलादमी हुनुहुन्छ र उहाँले
आफ्ना बलबुताले भ्याएसम्म विदेश मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय सम्हालिराख्नु भएको छ। यो प्रश्न उहाँप्रति नै लक्षित हुनुपर्ने हो। तर तपाईँले मलाई सोध्नुभयो, मैले त के देखाएको छु भने नेपालको परराष्ट्र नीति, सिङ्गो परराष्ट्र नीति अहिले सुस्ताएको छ, सुस्त छ अहिले। मौन छ। किन भन्नु होला भने संसार कोरोनाको महामारीमा फँसेको छ, एउटा त त्यसैले गरेको छ। अर्को, हामीले जतिसुकै धाक धक्कु लगाएर हामी ठुलो स्ट्राटेजिक पोइन्टका मुलुक नेपाल, ठुलो चाहिँ नि चीन र ठुलो विशाल चीन र ठुलो हिन्दुस्तान भनौँका बिचमा बसेको हाम्रो रणनीतिक महत्त्व छ भनेर जतिसुकै धाक लगाए पनि हाम्रो केही खासै महत्त्व छैन। किनभने हाम्रो सबै तलबाट गर्नुपर्ने हुन्छ। कति भ्रष्ट छौँ, भ्रष्टाचारमा हामी कति माथि छौँ, अशिक्षा रोगमा कति माथि छौँ, बुद्धि विवेकमा कति माथि छौँ, तल छौँ भने यस्ता कुराहरू त्यसरी मापन गर्नुपर्ने हुन्छ। त्यसै हुनाले तपाईँको पहिले अहिले चाहिँ नि हालै मात्रै बडा प्रफुल्लित भएर हेरेको एउटा चाहिँ नि चिनको कम्युनिस्ट पार्टीसँग नेपालको कम्युनिस्ट पार्टीले तपाईँको प्रशिक्षण लिएको एउटा कार्यक्रम टेलिभिजनमा हेरेको थिएँ। त्यो चाहिँ मलाई रमाइलो लागेको थियो। अनि भारतसँगको सम्बन्धमा चाहिँ नि तपाईँहरू सबैले थाहा पाइहाल्नुभयो, जुन सूत्रले थाहा नपर्ने कुरो भएन। भारतसँगको चाहिँ सम्बन्ध बिग्रिया छ। बिग्रेको छ? बिग्रिया छैन त। राजनाथ सिंहले चाहिँ नि रोटी बेटीको सम्बन्ध भने पनि हामीले चाहिँ त्यो मानेर छैन। अब नक्साको कुरो आएको छ होइन। हामी त हाम्रो चाहिँ नि राष्ट्रवादी अहङ्कार एमसिसी पनि छ नि यहाँ बिचमा, मिलेनियम च्यालेन्ज हाम्रो राष्ट्रवादी अहङ्कारलाई चाहिँ नि हाम्रो नक्साले खुला गरेको छ। तर अरूको अहङ्कारलाई पनि हामीले चाहिँ सम्मान गर्नु पऱ्यो नि, आफ्नो अहङ्कार। अब एमसिसी भनेहरू धेरै ठुलो कुरो हो, कति अरबको कुरो हो होइन। 55 अर्ब जति, 55 अरबको कुरा हो। त्यो 55 अरबको कुरो त मैले कसरी जानु होला। अब किन चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका एक थरी साथीहरूले किन त्यसलाई लिन नखोज्या हुन्, अर्का थरीले किन लिन खोज्या हुन्, यो कुरो चाहिँ मैले बुझाएको छैन। अब यसमा नलिने लबीमा चाहिँ नि यसो हेर्दाखेरि मैले चिने जानेका प्रतिष्ठित मानिसहरू पनि छन्। तर चाहिँ तपाईँको चाइनाको चाहिँ नि बिआरआई बेल्ट एन्ड रोड र चाहिँ तपाईँको एमसिसी मेरो लागि चाहिँ उस्तै हो, दुइटै ट्र्याप हो। ए बेल्ट एन्ड रोड पनि ट्र्याप हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि ट्र्याप हो, दुईटै ट्र्याप हो। अब त्यसमा चाहिँ तपाईँको को चाहिँ नि कुन चाहिँ नि कम ट्र्याप हो, कुन चाहिँ नि हाम्रो चाहिँ नि इन्डिपेन्डेन्सीको लागि पनि चाहिँ नि फाइदाजनक होला भन्दाखेरि तपाईँको दुईजना मध्ये को राम्रो भनेर छान्नुपर्ने अवस्था जस्तै हो। त्यसै कारण मलाई के लागेको छ भनेदेखि अफ्रिकाको र तपाईँको चाहिँ नि दक्षिण एसियाकै मुलुकहरूमा पनि जसले बेल्ट एन्ड रोडको चाहिँ नि समाचारहरू पढ्ने गरेको छ, त्यो समाचारहरूले मलाई चाहिँ त्यति साह्रो उत्साहित तुल्याउन सकेको छैन। यद्यपि चिन ठुलो भएकोमा, चिन शक्तिशाली भएकोमा मलाई पनि खुसी छ। मेरो त केही गरे पनि छैन। अब नेपालजी मैले यहाँ प्रसङ्ग जोडेँ, जस्तो यहाँले भन्नुभयो कि अस्ति जस्तै भनौँ न चिनको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी बिचको कुनै कार्यक्रमको पनि यहाँले प्रसङ्ग जोड्नुभयो र यहाँले भन्नुभयो कि अरूसँग सम्बन्ध त मैले खासै केही देखिरहेको छैन, भारतसँग सम्बन्ध बिग्रेको अवस्था हो, तर चिनसँग सम्बन्ध चाहिँ राम्रो हो अहिलेको वर्तमान सरकारको। खै यसो हेर्दाखेरि राम्रै छ जस्तो लाग्छ। राम्रै छ भनेपछि हामी पञ्चशीलमा अडिग छैन अहिलेको सरकार? पञ्चशील भन्ने कहाँ छ अहिले? त्यही तपाईँलाई सोध्दैछु म। छैन त्यो अहिले, कहीँ कतै केही छैन। त्यो पञ्च पनि छैन, शिल पनि छैन। ए पञ्चशील छैन अहिले, तर त्यो रटान त लगाइरहेका छन् नि त। रटान त लगाइरहन्छ। तपाईँले चण्डी पाठ गर्नुहुन्छ, रोजी पाठ गर्नुहुन्छ, तपाईँ त्यो रोजीले भने चण्डीले भने जस्तो तपाईँको धर्म गर्नुहुन्छ। त बिहानै उठेर रातभरि रक्सी धोक्नुभयो होला, बिहान उठेर चण्डी पाठ गर्नुहुन्छ होला, त्यसरी चण्डी पाठ हुँदैन नि त। यो चण्डी पाठ जस्तै यो रटान नै होइन? रटान नै।
यो पञ्चशील कहीँ कतै पञ्च पनि छैन शील पनि पञ्च छैन पनि छैन शील पनि छैन असंलग्न नीति भन्ने पनि छैन असंलग्न पनि छैन सबै संलग्नै संलग्न जता फाइदा हुन्छ त्यतै संलग्न हाम्रो नेपालको नीति चाहिँ नि त्यही हो जहाँबाट 2 पैसा आउँछ नेताहरू त्यतै संलग्न हुन्छ यो ए धेरै पैसा कहाँ हुन्छ जस्तो चाहिँ नि अस्ति त्यता कुदिहाल्छ केही समय अगाडि चाहिँ तपाईँको यहाँ होली वाइनको ठुलो चर्चा थियो ठुलै चर्चा हो त यहाँ होइन अहिले पनि त्यो चर्चा सेलाएको छैन अब त्यो होली वाइन समारोहमा चाहिँ नि जानुभयो हाम्रो प्रधानमन्त्रीज्यू 1 करोडको के पुरस्कार पनि थाप्नुभयो होइन त्यो होली वाइनका चाहिँ तपाईँको चाहिँ संस्थापकहरू अहिले जेलतिर कतातिर छन् त्यो पनि तपाईँहरू खोज्नु होला रेफरेन्समा त्यसै कारणले यहाँ चाहिँ जता बाल पानी छ त्यतै नेता पनि छन् पैसा जता जता अनि पैसा धेरै भएका मान्छेलाई जनताले पनि आहा कति राम्रो भन्ने मान्छे छन् त्यो संस्कार पनि छ हाम्रो चाहिँ नि देशमा के छ भन्नु भने जानकारीको अभाव छ इन्फर्मेसनको अभाव छ यहाँ हल्लाले राज्य गर्छ ओलीजीको काम के भन्नु भने प्रधानमन्त्री भएर उहाँ हल्ला चलाइदिनुहुन्छ ल हरेकको घरमा ग्यास चुलो फ्री ग्यास भनिदिनु भयो एकपल्ट पानी जहाज रेल पानी जहाज चुच्चेर लाएर लुम्बिनी पुगिसक्यो उहाँको कुरा सुन्दाखेरि त्यस कारण त्यो हल्ला गर्नुहुन्छ क्या उहाँ जान्नुहुन्छ हल्ला गर्नु उहाँ सबैले गफ दिनुहुन्छ भने गफ दिया होइन उहाँले गफ हान्नुहुन्न हल्ला मात्रै गर्नु कोरोनामा पनि त उहाँको धेरै खालका विचारहरू अभिव्यक्तिहरू आए संसदमा पनि आए उहाँले उहाँ त्यस्तो भयो उहाँ डाक्टर वैद्य सबै भूमिकामा हुनुहुन्छ अभूतपूर्व मानिस हुनुहुन्छ उहाँ त्यसमा मलाई कुनै शङ्का छैन उहाँ विज्ञ नै हो त। उहाँको विशिष्ट तपाईँको योग्यता छ अभूतपूर्व हुनुहुन्छ है अब उहाँले त्यत्रो ज्ञान हासिल गर्नुभएको छ भने मैले त्यसमा आपत्ति गर्नु पनि के अब ऊ पनि छैन तर पनि फेरि हामीले यसरी सम्वाद गर्दाखेरि अब यति उहाँको चाहिँ तपाईँको कुरै हुँदैन थियो नि उहाँ प्रधानमन्त्री देशको प्रधानमन्त्री नभइदिनु भयो भए हामीले उहाँको कुरै गर्दैनथ्यौँ किन गरिरहनु पऱ्यो कार्यकारी प्रधानमन्त्री अहिले हामी चाहिँ शेरबहादुरको कुरा गरिरहेको छौँ अथवा रामचन्द्रजी हुन सक्नु भएन प्रधानमन्त्री भनेर शोक बनाइरहेका छैनौँ होइन तर उहाँको ओलीजीको कुरा गरिरहेका छौँ अनि हामी के कुरा गरिरहेको छौँ भने ओलीजीलाई चाहिँ नि विस्थापित गरेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने धेरै मान्छेले त्यो चाहिँ तपाईँको आँखा लगाइरहेका छन् बिचमा चाहिँ नि तपाईँको झन्डै झन्डै एकचोटि त त्यस्तै त्यस्तै होला बिचमा चाहिँ तपाईँको के भनेदेखि यो प्रचण्ड र ओली दुईटालाई मात दिएर म प्रधानमन्त्री किन नहुने म गोर्खाली नेता भनेर नारायण काजी पनि लागेका छन् ए नारायण काजी श्रेष्ठ पनि छन् नि अब प्रधानमन्त्री हुने त लक्ष्य भइहाल्छ अनि राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री वामदेवलाई बनाइदिन्छु प्रधानमन्त्री राष्ट्रिय सभामा आऊ भने होइन ओलीले अफर त गर्नुभएको थियो भन्ने समाचारमा त्यसपछि चाहिँ तपाईँको अरू पनि छन् त्यस्तो प्रधानमन्त्री हुनु खोज्ने अब अहिले सुनिया छ चाहिँ नि एमसिसीको चाहिँ नि कुरामा ओलीजीले शेरबहादुरजीलाई मान्नुभयो भने ओलीजीको पार्टी फुट्यो भने पनि शेरबहादुरजीले ओलीजीलाई नै प्रधानमन्त्री राख्नु तारे सपोर्ट जुटाएर भनेर भन्ने पनि कुरा सुनिया छ भनेदेखि अब यसमा त्यो शक्तिकै कुरो रहेछ नेपालको शक्ति त्यो शक्ति पनि त्यो भने 60 वर्ष उमेर पार गरिसकेपछि 65 वर्ष भन्नुहोस् न 65 वर्ष घटिका मान्छे चाहिँ प्रधानमन्त्री भएकै छन् 65 वर्ष पार गरिसकेपछि जो शक्तिमा हुन्छ त्यसैको मात्रै खेला छ अहिले हुन्छ यसलाई चाहिँ वृद्धतन्त्र भन्छ यो वृद्धतन्त्रमा तपाईँहरू चाहिँ नि यङ मान्छेहरू जसले विद्रोह गर्नु पर्थ्यो जसले क्रान्ति गर्नु पर्थ्यो जसले समाजलाई चाहिँ दिशा निर्देश गर्न सक्नु पर्थ्यो ती मानिसहरू चाहिँ तपाईँ अहिले ओलीको चर्चा गरिरहनु भएको छ शेरबहादुरको चर्चा गरिरहनु भएको छ प्रचण्डको चर्चा गरिरहनु भएको छ जसको चर्चै गर्नुपर्ने छैन तिनीहरूको चर्चा गरिरहनु नेपालले तपाईँले भन्नुभयो नि अहिले एमसिसीको प्रसङ्ग जोडेर त्यस्तै परे केपी शर्मा ओलीजीले पार्टी नै फोड्ने र शेरबहादुर देउवाले चाहिँ समर्थनै गरेर पनि उहाँलाई टिकाउने भन्ने अहिले यो जुन प्रसङ्ग जोड्नुभयो यो सुनेको छैन तपाईँले मैले त सुने हो बाटोमा गल्लीमा अहिले काम छैन कोरोनाको चाहिँ तपाईँको चाहिँ यो लकडाउनको ह्याङओभर बाँकी छ मान्छे धेरै कम आउँछन् किताब पसल पत्रपत्रिका पसल अगाडि बिहान यसो भयो त्यहीँ सुनेको गफ ए यो पत्रिका पसलमा आएका गफ तपाईँलाई यसमा अलिकति विश्वास पनि लाग्यो अथवा यो लजिकमा दम पनि लाग्यो हेर्नुहोस् नेपालको राजनीति लजिकमा नचल्ने हुनाले मलाई सबै कुरामा दम लाग्छ मलाई लजिकमा दम लाग्दैन हल्लामा दम लाग्छ यहाँ हल्ला एकाकार हुन्छ साकार हुन्छ यो हल्लै हल्लाको देश भूपी सरकारले भन्नुभएको छ र यहाँ हल्लाले नै धेरै कुरा निर्धारण गर्छ हल्लामा यहाँ राजा मारी हल्लामा चाहिँ ज्ञानेन्द्रको चाहिँ सत्ता छुट भयो गद्दी छुट भए होइन
हल्लै हल्लामा गणतन्त्र आयो, हल्लै हल्लामा 10 वर्ष गणतन्त्र चल्यो, 10 वर्षमा बल्ल बल्ल चाहिँ तपाईँको एउटा संविधान बन्यो भनेपछि सबै कुरा त हल्लैले हुँदो रहेछ। हल्लै हल्लामा भारतसँगको सम्बन्ध बिग्रियो, हल्लै हल्लामा हल्लै हल्लामा बिग्रियो। उताका मिडिया पनि त्योभन्दा अगाडि तपाईँले कहिले सुन्नुभएको थियो? तपाईँले यत्रो 47 सालदेखि अहिलेसम्मको चाहिँ विकासक्रममा कालापानीमा चाहिँ नि हाम्रो कालापानीको नक्सा चाहिँ नि हामीसँग छैन, हामीले बनाउनै पर्छ भन्ने तपाईँ सुन्नुभएको थियो? थिएन। 1,47,181 वर्ग किलोमिटर नेपालको भूभाग क्षेत्रफल भन्ने चाहिँ पढेकै हो। त्योदेखि उपरान्त अरू कुरा त जानकारीमा थिएन नेपालमा, त्यो त थिएन। अब यो बताइदिनुहोस्, जस्तो प्रधानमन्त्रीज्यूले अहिले जस्तो बेला बेलामा भन्नुहुन्छ कि हामीले पनि अहिले यसरी संवाद गर्दै गर्दा अब कसैले हेऱ्यो भने फेरि भोलि उहाँका छेउछाउका मान्छेले फेरि विभिन्न खालका टिका टिप्पणी गर्छन्, त्यो आफ्नो पाटो भयो। मिडियाले बडा साथ दिँदैन, यो के हो? राम्रै राम्रो प्रशंसा कमाउनु पर्ने काम गरिरहेछ, खालि नेगेटिभ खैरो खनेर त बर्बादै गरे भनेर कहिलेकाहीँ उहाँले सार्वजनिक कार्यक्रममा गुनासो गर्नुहुन्छ क्या। यो अब के यो मिडियाले त्यो ट्रेन्ड छ, मिडियाले खैरो खान्छ? मिडियाले खैरो त खनेको छैन है, उहाँका पनि मिडिया छन्, उहाँको पनि मिडिया छन् नि। ए सरकारी मिडियाहरू छन्, टेलिभिजन छ, रेडियो छ। सरकारी मिडिया त्यो उहाँको मिडिया हो नि। सरकार भनेको तपाईँ त्यति पनि बुझ्दैन। सरकार भनेको केपी शर्मा ओली होइन। अनि मिडियाले भनेको उहाँले त्यसमा निजी मिडियालाई आरोप लगाउनु, उहाँले निजी क्षेत्रको चाहिँ तपाईँहरू जस्तो चाहिँ नि मिडियालाई भन्नुभयो हो। हामी जस्ताले खैरो खानेकै हो त उहाँको। अब खोइ तपाईँहरूले त्यही गर्नुहुन्छ। अनि तपाईँहरूले के देखिरहनु भएको छ भन्नु न? तपाईँ यति वरिष्ठ यो तपाईँलाई देखेर कतिजना मान्छे पत्र आइटम लागेको छ। टेलिभिजन भन्ने चिज हुन्छ नि, त्यसमा त म चाहिँ तपाईँको विश्वासै गर्दिनँ। त्यही त अहिले मिडियाले खेलेको हो कि होइन त? छैन, मिडियाले यथार्थ कुरा ल्याइरहेका छन् कि उहाँलाई इन्टेन्सनली खेलिरहेका छन्? तपाईँलाई मैले अस्ति चाहिँ तपाईँको एउटा आर्टिकल लेखेँ जनकपुर टोडेमा, भन्नुभयो मेरो स्तम्भ देशकाल भन्ने, त्यहाँबाट निक्लिन्छ जनकपुरबाट। त्यसमा चाहिँ मैले बडी ल्याङ्ग्वेजको बारेमा म लेखाएको छु। केपी ओलीजीको तपाईँले हेर्नु होला, संसदमा जाँदाखेरि पनि अन्त भाषण गर्दाखेरि पनि सबैभन्दा पहिला उहाँले नाक त्यसरी सुमसुम्याउनुहुन्छ, सुरुमै तपाईँ याद गर्नुहोस् न, यसरी नाक सुन्छ। त्यसको अर्थ के छ थाहा छ? तपाईँको बडी ल्याङ्ग्वेजमा त्यसलाई के भन्छन् भने झुठो जसले बोल्छ नि बढी, त्यो मान्छेले नाक यसरी रमाउँछ। झुठो बोल्ने अब नाक सुमसुम्याउने अथवा नाक कोट्याउने जो मान्छे छ त्यसले अब जे बोल्छ नि त्यो झुटो मात्रै बोल्छ। त्यो प्रधानमन्त्रीजीमा देखिन्छ। प्रधानमन्त्रीज्यूमा त झुटो बोल्ने सबैले त नाक समात्छन्, प्रधानमन्त्रीज्यूले बढी नै समात्नुहुन्छ, आफ्नै नाक सुमसुम्याउने। त्यस कारणले चाहिँ नि तपाईँले के भन्नुहोस् भनेदेखि उहाँले चाहिँ तपाईँको चाहिँ अस्ति गगन थापा सरलाई चाहिँ जवाफ दिनु होइन, भ्रष्टाचार भएको छैन मैले भनिहालेँ, मैले भनेपछि भएन भन्नु, त्यो भने के? अब उहाँले एउटा अस्ति चाहिँ हिसाब किताब माग्दाखेरि त्यो तपाईँले भन्नुभयो 10 अरब त्यसै खर्च भएको छ, यहाँ महालेखा छ, कुनी के जाति छ, कुनी के जाति छ, सबले हेरेको छ भने सबै चाहिँ खाने दाउमा छन्, सबै त हेर्ने भइहाल्यो नि। त्यो भ्रष्टाचार गर्नेले पनि मैले यहाँ भ्रष्टाचार गरेको छु भन्छ। तर अब आज चाहिँ नि आज कान्तिपुरमा नयाँ पत्रिकामा सबैको चाहिँ तपाईँले हेर्नु हो भने नागरिकमा सबैमा आएको छ कि चाहिँ चिनबाट किनेर लिएर आएको पिसिआर मेसिन नै नकली पर्यो, कामै नगर्ने। स्वास्थ्य सामग्री खरिदमा त धेरै किसिमका आएको छन्। त्यसै कारणले चाहिँ तपाईँको के छ भन्नु भने अब अहिले त्यो ईश्वर पोखरेलजीको अध्यक्षताको कमिटी निस्किएको छ, त्यसले कामै गर्दैन। परस्परमा भयङ्कर अविश्वास छ मन्त्रीहरूको बिचमा, कहिले कति कमायो भन्ने होडबाजी छ, जनता महामारीमा मरिरहेको छ खान नपाएर, क्वारेन्टिन स्थलमा मान्छेहरू आत्महत्या गरिरहेको छ, क्वारेन्टिनै छैन। तपाईँको चाहिँ एउटा एरियामा चाहिँ तपाईँको एउटा तार बारेर जोडी बाँधेर यो क्वारेन्टिन हो भनेर हुन्छ? तर बजेट त राम्रै पास भएको होला नि त, 10 अरब रुपियाँ। 10 अरब रुपियाँ कहाँ गयो त? त्यो 2 महिना 10 अरब सक्यो। क्वारेन्टिन कहाँ छ? क्वारेन्टिनै छैन, क्वारेन्टिनै छैन भने हुन्छ। भर्खरै चाहिँ तपाईँको चाहिँ म सुर्खेत गएर आएको हुँ, तपाईँको चाहिँ नि जाजरकोट गएँ, रुकुम गएँ, चौरजारी गएँ, सुर्खेत गएँ, तपाईँको नेपालगञ्ज गएँ, दाङ गएँ। अवस्था के पाउनु हो त? बर्बाद। क्वारेन्टिन छँदै छैन। मलाई चाहिँ तपाईँको काठमाडौँमा चाहिँ तपाईँको दिनको 25,000 मान्छेहरू चाहिँ अहिले 25,000 देखि 40,000 मान्छे हरेक दिन भित्रिरहेका छन्, कसैले कन्ट्रोल गर्न सकेको छैन। म घर फर्किँदाखेरि मैले चाहिँ नि पुलिस साथीभाइहरूसँग गुहारेर लौनु भाइ हो मलाई छिराइदियो, म घर जानु पऱ्यो भनेर म पस्याउँ काठमाडौँमा।
ए यहाँ नाकामा त्यो खालको चेक जाँच नागढुङ्गामा नागढुङ्गामा रोकेको त्यो बेला पुलिसहरू तल चाहिँ त्यो के पौवा भन्ने ठाउँमा ढ्याक्क रोकियो। अब आधा घन्टा 45 मिनट बेकार खेलेको त्यो कुरो। अब नेपालजी अहिले जसरी नागरिकता सम्बन्धी विधेयक जुन ऐन छ नि संशोधन गरे नि, जसरी आयो नि अगाडि बढ्यो नि त, ऊ समितिबाट त आइसक्यो। यो 7 वर्षसम्म विदेशी बुहारीलाई चाहिँ हामीले अङ्गीकृत नागरिकता नदिने भन्ने जुन प्रावधान छ, यसले यो इलिगल नागरिकताहरू, यो लिकेजहरू सबै बन्द हुन्छ, कन्ट्रोल हुन्छ, नियन्त्रण हुन्छ कि यसले के गर्छ? नेपालमा इलिगल नागरिकता भन्ने छ, त्यो बेकारको कुरा। तर बोर्डरतिर कति पैसा 20,000 त्यो सबै तपाईँको यो हावा पनि नलाग्नुहोस् तपाईँहरू, यो हावैले बिग्रिएको देश, हल्लै बिग्रिएको। जब चाहिँ 25-26 लाख मान्छेले चाहिँ नागरिकता पाछन् 3 करोडको देशमा, गृह मन्त्रालयले दिन्छ तपाईँलाई चाहिँ मजासित दिन्छ। त्यसमा क्लासिफाइड पनि गरेको होला। अङ्गीकृत त्यतिले चाहिँ मसँग तपाईँ हेर्नुहुन्छ भने मैले भनिदिन्छु, पैसा छ लिस्ट। ए क्लासिफाइड पनि गरेको छ। क्लासिफाइड यो जिल्लामा यति, यसमा यति, त्यो सबै छ, तपाईँ गएर लिनुहोस्, डिटेल्स छ। यही गभर्मेन्टले दिन्छ तपाईँलाई। र तपाईँलाई 2009 सालदेखि अहिलेसम्मको सबै डाटा पाउनुहुन्छ। जम्मा 27 लाख जतिले तपाईँको चाहिँ नि अङ्गीकृत के अरे नागरिकता पाएको छ, नागरिकताको प्रमाणपत्र। त्यसमा अङ्गीकृत कति सालदेखि जोड्नु यहाँले? 2009 सालदेखि 2075 सालसम्मको कुरा गर्दैछु। गर्दा जम्मा 27 लाख 27 लाखले नागरिकता पाएको। नागरिकता बाँड्नु भने त्यति सजिलो छ तपाईँको। यसो डाँडा काँडा भए मुलुकमा नागरिकताको प्रमाणपत्र मान्छेलाई नपरिकन लिनै जाँदैन। को जान्छ त तपाईँको डाँडा उग्ली के चाहिएको छ नागरिकता? गाउँमा बस्ने के चाहिएको? तरै मधेसमा बढी चलखेल भयो छैन। 40 लाख चाहिँ नि तपाईँको चाहिँ नागरिकता गिरिजा प्रसादले बेच्यो भनेर बेकार चाहिँ स्वर्गवासी नेतालाई गाली गरे। तर तपाईँको 40 लाखका वितरण देखाउनु पर्यो नि त। अहिले जम्मा 26 लाख कहीँ पनि छैन। अनि हल्ला त हो। अनि 20,000 40,000 मा अब त्यो त्यही हो त। मदन भण्डारीजी चाहिँ तपाईँको चाहिँ नि दुर्घटनामा परेर मर्नुभयो। अनि त्यो दुर्घटना चाहिँ नि गिरिजाले लगेर चाहिँ नि मोटरै दुर्घटना हाल्या जस्तो चाहिँ तपाईँको कुरा गर्यो नि, प्रचार गरियो नि। यत्रो वर्ष बितिसक्यो, खोइ त कसरी के गर्न सकेन। मदन भण्डारीजीको श्रीमती नै अहिले राष्ट्रपति हुनुहुन्छ। अब यो अङ्गीकृत नागरिकता चाहिँ विदेशी बुहारीलाई 7 वर्षपछि दिने, यसले चाहिँ के प्रभाव पार्छ त? उसो भए यो कसैले विरोध गरेका छन्, कसैले समर्थन गरेका छन्। 1,54,000 कि 55,000 लिएका छन् अहिलेसम्म तपाईँको जम्मा अङ्गीकृत टोटलमा त्यति लिएका छन्। हेर्नुहोस् होइन, यो के छ भन्नुलाई पनि यो नागरिकताको कुरा गरे भने यो न्यु खोज्या हो। अब मलाई नसोध्नुहोस् कि यो कोसित न्यु खोज्या भनेर। न्यु खोज्या यो मधेस न्यु खोज्या हो। तपाईँ के छ भन्नुलाई भने 2009 सालमा जुन नागरिकताको कानुन बन्यो, त्यो कानुन चाहिँ नि अहिलेसम्मको सर्वाधिक चाहिँ राम्रो कानुन भन्छ। त्यो उदाहरणको रूपमा त्यसैले लिन्छ। त्यो कानुनले दिएका स्वतन्त्रताहरूलाई लिमिट गर्नलाई 2020 सालमा फेरि नागरिकताको कानुन बनाइयो। भन्नु कार्यकारिणीले 47 सालमा त्यही 20 सालको कानुनलाई चाहिँ नि संविधान 47 सालको संविधानमा सामेल गरियो। त्यो संविधान चलेन। 63 सालमा जब अन्तरिम सरकार आयो, त्यसले चाहिँ नि फुल फ्लेजेड अधिकारसहित चाहिँ तपाईँको चाहिँ दियो नागरिकलाई। त्यसपछि अहिले राष्ट्रवादी सरकारले त्यसलाई चाहिँ चेन्ज गर्यो। किनभने त्यो चेन्ज गर्नै मिल्दैन। त्यो त सहमतिमा यो कुरा राख्ने नागरिकता नियममा भनेर पहिले संविधान बनाउँदाखेरि सहमति भइसकेको छ। अब उहाँहरूले संविधानको सहमति नै तोड्नुभयो, संविधान निर्माणको सहमति तोड्नुभयो भनेपछि यो संविधान अब वैधानिक रह्यो कि अवैधानिक रह्यो? अब कुरा त यहाँनिर उठाउनु पर्ने कुरो हो। यो संविधान त हो कि होइन भन्ने संविधानले चाहिँ नि तपाईँको चाहिँ नि संविधानमा त सबै दल मिलेर गरेका थिए नि संविधानको निर्माण। अब नेपाल अब चाहिँ तपाईँको ओलीजीको र दाहालजीको चाहिँ नि तपाईँको चाहिँ नि पार्टी मिल्यो भन्दैमा अरूसँग भएको सहमति तोड्न पाइन्छ? सहमति तोडेकै हो। अब धेरैले यस्तो भन्छन् नि त, अब आजको भोलि त्यसरी नेकपाकै साथीहरूले पनि धेरैले भनिरहेका छन् कि आजको भोलि त्यसरी चाहिँ अङ्गीकृत नागरिकता दियो भनेदेखि भोलि मुलुक फिजीकरण हुन्छ, एउटा सरितागिरी नै भारी भइन्। अब यसरी बुहारी थपिँदै गयो भने त बर्बादै हुन्छ, फेसै गर्न सकिँदैन भन्ने त्यो खालको तपाईँको चाहिँ ती चाहिँ नि तपाईँको चाहिँ जुन चाहिँ त्यो भन्ने चाहिँ नेकपाका साथीहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो पाखुरामा दम देखाउनु पर्यो, दलाली गर्नु भएन।
अरिङ्गाल हुनु भएन, पढ्न लेख्नु पर्यो, सुशिक्षित हुनु पर्यो, मार्क्सवादले के भन्छ, कम्युनिस्ट भने को हुन् त्यो जान्नु पर्यो। त्यसै हावा लागेर चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट भएपछि त्यसै पाइन्छ। तपाईँको चाहिँ नि माओवादीहरू लडेर आए, तपाईँको चाहिँ देशमा बसेर चाहिँ तपाईँको राजनीति गर्न सक्ने अवस्था थिएन, उनीहरू गए चाहिँ तपाईँको वैदेशिक रोजगारीमा। यी सबै चाहिँ नेपाल कम्युनिस्ट पार्टीका चाहिँ हाम्रा नेताहरू हुनुहुन्छ नि, उग्रवादी राष्ट्रवादी नेताहरू, उहाँहरूले के बुझ्नुपर्छ भने कम्युनिस्ट पद्धतिको चाहिँ नि तपाईँको सम्बन्ध अन्तर्राष्ट्रियवादसँग छ, राष्ट्रवादसँग यसको केही लेना देना छैन। यो राष्ट्रवादलाई प्रमोटै राष्ट्रवादसँग प्रमोट गर्दैन। राष्ट्रवादलाई कुन चाहिँ कम्युनिस्टले राष्ट्रवादलाई प्रमोट गरिरहेको छ देखाउनुहोस् मलाई। यो बेकारको कुरा हो, बेकारको कुरा। यहाँ त राष्ट्रवादकै नाराबाट मत आएको होइन। खै अब के मत आयो, किन दिएछ अगाडि दिएन नि मत। तपाईँको भैँसी काटेर दिए हुन् कि होइन, टन्न पैसा खर्च गरेर भैँसी र रक्सी, धेरै भैँसीको मासु र रक्सी खुवाएपछि भोट दिने जनता छ नि यहाँ। हेर्नुहोस्, खास गरेर मधेसमा चाहिँ तपाईँको सबै चट्टानी अडान लिनु भयो अरे नि त केपी शर्मा ओलीज्यूले। चट्टानी अडान लिनु भयो अरे, राष्ट्रवाद देखाउनु भयो त्यो देखाउनु भयो त ठिकै छ, आयो त सबै भन्ने एकदम वारवार्दी मत आयो, सबै आयो, ठिकै छ। के उहाँको विश्लेषण राम्रोसँग अहिले हेरिराख्नु भएको छ नि तपाईँले। विश्लेषण त यस्तै गर्छ नि त नेकपा। वारवार्दी छ ठिकै छ त, राम्रो भने मैले के भने त मैले जानेको कुरो भनेको तपाईँलाई चाहिँ नि कुन चाहिँ नि कम्युनिस्टले सिद्धान्तले अन्तर्राष्ट्रियवादलाई इन्कार गरेर राष्ट्रवादलाई अपनाउँछ। न माओ सेतुङले अपनाउँछ, न हिजो लेनिनकोले अपनायो, न आज चाहिँ तपाईँको चाहिँ भेनेजुएलाको नेताले मदारूले अपनाउँछ। त्यस कारणले त्यो चाहिँ तपाईँको हावादारी कुराहरू हुन्। यस्तो हावादारी कुरा धेरै गरे भनेर नै यो देशको अहिलेसम्म विकास हुन सकेको छैन। सबै चाहिँ जनता चाहिँ तपाईँको पढ्न लेख्नमा भन्दा हल्ला गर्नमा बढी चाहिँ केन्द्रित भए। तपाईँको चाहिँ यहाँ पत्रकारहरूलाई म हेरेर कहिलेका दङ्ग पर्छु म। मैले 50 वर्ष चाहिँ तपाईँको पत्रकारितामा बिताइसकेँ। के छ त अहिलेको पत्रकारिता 50 वर्ष गरिसके। सबै राजनीतिक कार्यकर्ताहरू राजस्वमा छन् कि गोर्खापत्रमा छन् कि सबै झोला झन्डाकै पछाडि सबै त्यतै छ। स्वतन्त्र पत्रकार छैन। स्वतन्त्र पत्रकारिता भनेर त अब तपाईँको त्यो सिलोखोदी कुरो भइसक्यो। किनभने गाह्रो भयो। अब तपाईँको कम्युनिस्ट पार्टीको पनि आफ्नै पत्रकार छन्, काङ्ग्रेस पार्टीको आफ्नै पत्रकार छन्, मधेसवादी पार्टीहरूको आफ्नै पत्रकार छन् भनेपछि सबैका आफ्नो पत्रकार छन्। आफ्नो डम्फु आफै बोल्नु नि भयो। स्वतन्त्र पत्रकार भेट्न मुस्किल छ। कम छ। तर तपाईँलाई पनि त बेला बेलामा कोहीसँग नजिक, कोहीसँग टाढा, कोहीसँग नजिक, कोहीसँग टाढा, यस्तो पनि व्याख्या गरे नि। रूपान्तरणको प्रश्नमा चाहिँ तपाईँको राज्यको रूपान्तरण गर्ने भन्ने प्रश्नमा चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्डजीहरूले जुन नारा लिएर आए त्यो नारा ठिक थियो, राज्यको रूपान्तरण हुनुपर्छ भनेर। त्यतिखेर तपाईँ नजिक भएको? म थिएँ। एउटा चाहिँ असल पत्रकारको गुण के हुनुपर्छ भने तपाईँ केन्द्रसँग, सत्ताको केन्द्रसँग तपाईँ नजिक हुनुपर्छ। किनभने इन्फर्मेसन त्यहाँ हुन्छ, जानकारी त चाहियो नि। चाहिन्छ नि। अनिखेरि तपाईँले चाहिँ ओलीबालाई अथवा चाहिँ तपाईँको प्रचण्डजीलाई अथवा चाहिँ शेरबहादुरजीलाई हप्काएर सूचना ल्याउन सक्नुहुन्छ नि। त्यसलाई पस्नु पऱ्यो, ल्याउनु पऱ्यो। पत्रकार भनेको तपाईँ इन्भेस्टिगेट गर्ने मान्छे पनि हो नि। त्यही त तपाईँ इन्फर्मेसन लिनकै लागि नजिक हुनु भएको। अनि के गर्नु नजिक? यो घर मेरो बाउले बनायो, बाउको होइन राम्रै दोस्ती यारी छ भन्ने कुरा गर्छ। मेरो सबैसँग, मेरो ओलीजीसँग पनि एकदमै राम्रो छ। अहिले पनि प्रचण्ड छ, प्रचण्डजीसँग त्यत्तिकै राम्रो छ, शेरबहादुरजीसँग त्यत्तिकै राम्रो छ, रामचन्द्रजीसँग त्यत्तिकै राम्रो छ, सोध्नुहोस् न नेताहरू सबैसँग छ। अहिले पनि फ्रिक्वेन्टली किपिङ टचमै हुनुहुन्छ। प्रदीप गेवालीसँग पनि मेरो सबैसँग मेरो बोल्ने छ। नमस्कार। तपाईँले यस्तो सल्लाह दिनु त उहाँहरूलाई यसरी जानु। मलाई के काम, मलाई के खाँचो मलाई। होइन एउटा हामी आम नागरिक हौँ, मैले बोलिरहेको छु, लेखिरहेको छु, त्यही सल्लाह हो मेरो। ए मतलब फोनमा चाहिँ त्यो त्यस्तो चाकरी गर्दैन मैले कसैको पनि। होइन एउटा सत्य तथ्य कुरा के सत्य त लेखिरहेको छु त म हरेक दिन। के हेर्नु त तपाईँहरू? तपाईँको विचार आइरहेको छ मेरो आइरहेको छ मिडियामा। कान्तिपुरले छाप्छ, नयाँ पत्रिकाले छाप्छ, म जनकपुर टुडे मैले लेख्छु, म इन्टरभ्युजहरू दिन्छु, म आफ्नो कुरामा चाहिँ अडिग बस्न सक्छु भनेपछि मैले किन ओलीजी तपाईँको यो नबोल्नुहोस्, तपाईँ नाक नसमात्नुहोस् भनेर जान्ने? लोकसभामा के प्रतिनिधि सभामा बोल्दाखेरि नाक नसमात्नुहोस्, राष्ट्रिय सभामा बोल्दा त्यस्तो भन्ने पनि पत्रकार होला नि। त्यो खालको हजुर यस्तो नगरी बक्सेला भन्ने होला नि। बक्सेला नै मेरो यो कुरा सोधेपछि बक्सेला भन्दा कम त त्यो देख्नुभयो नि तपाईँको त्यो एउटा ओलीजीसँग आउँथ्यो नि प्रधानमन्त्रीसँग भन्ने एउटा कार्यक्रम नेपाली टेलिभिजनमा आउँथ्यो, एउटा भाइले चलाउँथे। त्यो कस्तो थियो? त्यो हेर्नु भएको छ? त्यो किन नहेर्नु? हेरे हो नि।
अब हामीले यो बताइदिनुहोस्, अब सङ्केत के पाइरहनु भएको छ? सही ट्र्याकमा अब जान्छ कि जाँदैन मुलुक? कता जाँदैन, अहिले जाँदैन। जाँदैन? हामी आशावादी हुने ठाउँ छैन। छैन। तपाईँ मिश्रित सांस्कृतिक सभ्यता हो यो, भन्नुभयो नि। काठमाडौँका चाहिँ नि तपाईँको मान्छेले यहाँ राज्य चलाउँदैन, यहाँ राज्य प्रतिनिधिहरूले चलाउँदैनन्, सांसदहरूले चलाउँदैनन्। हुने खाने मान्छे जोसँग धन पैसा छ तिनीहरूले यिनीहरूलाई कन्ट्रोल गरेका छन्। सरकारलाई, राजालाई पनि तिनीहरूले कन्ट्रोल गर्थे, बुझ्नुभयो नि। यो यिनीहरूलाई मात्र कन्ट्रोल गरिरहेन, राजालाई पनि त्यही तत्त्वले कन्ट्रोल गर्थ्यो जोसँग पैसा छ, जग्गा जमिन छ। राजाहरू पनि त्यस्तै घेरामा पर्थे। त्यही हो, पैसा, शक्ति। यहाँको शक्ति भनेको पैसा हो, बुझ्दैन। यहाँ काठमाडौँ खाल्डोभित्रकोमा अकुत सम्पत्ति छ। त्यस्ता धेरै मानिसहरू छन् जसलाई तपाईँ हामीले कहिले पनि प्रत्यक्ष देखेका छैनौँ, तर ती सिनमा चाहिँ हुँदैन, ती सिनमा हुँदैन, ती अदृश्य नै हुँदैन। तपाईँ सक्नुहुन्छ, कचल्न सक्नुहुन्छ, तपाईँसँग उमेर छ, तपाईँ गर्नुहोस्, तपाईँले धेरै कुरा पाउनुहुन्छ। पुराना सराफीहरू छन्, यहाँ जग्गावालहरू छन्, तपाईँको एउटैको चाहिँ तपाईँको चाहिँ लाखौँ रोपनी जग्गा छ, लाखौँ रोपनी क्या त। अनि जमिनदारहरू छन्, तपाईँको कुप बुझ्छन्, डिस बुझ्छन्, जाट बुझ्छन्। त्यो विनोद चौधरी त हल्लामा चाहिँ तपाईँको डलरका अरबपति भएको हुन्। नेपालको सबैभन्दा धनी विनोद चौधरी भनेर आउँछ, तर फोर्ब्सले पनि निकाल्छ नि त। फोर्ब्सले निकाल्छ, तर के छ भन्नु, निकाल्छ। तर के छ भने विनोद चौधरी भन्दा 10वटा विनोद चौधरी धनी मान्छे छन् यहाँ। त्यस कारणले यो सत्तालाई चाहिँ तपाईँको मुख्य कुरो चाहिँ के छ भन्नु भने, यो सत्तालाई कता लैजाने, वामपन्थ लैजाने, दक्षिणपन्थ लैजाने, यो काङ्ग्रेसतिर जाने, नेकपातिर जाने, भारततिर लाग्ने, चिनसँग लाग्ने भने तपाईँले र मैले डिसिजन गर्ने होइन। त्यही सर्कलबाट भइरहेको हुन्छ, चलाइरहेको हुन्छन् उनीहरूले। नेपाल चलि पनि रहेको छ। उनीहरूले आफूलाई फाइदा हुने हिसाबले सबै काम गरिरहेको हुन्छ। अब नेपालजी, मैले अर्को प्रसङ्ग जोडेँ, जस्तो अहिले एउटा बहस पनि देखिन्छ नि भाइ। अब राज संस्थाको विषयमा अब चाहिँ राज संस्था चाहिन्छ भन्ने एउटा ठुलो लबिङ भएको देखिन्छ। बाहिर सामाजिक सञ्जाल मिडियामा पनि बेला बेलामा आउँछ। सामाजिक सञ्जालको राजा बनाइदिए हुन्छ राजालाई, राजा आउँदैन। ए, सामाजिक सञ्जालमा मात्रै भन्छन् राजा? सामाजिक सञ्जाल, फेसबुकमा राजा, ट्विटरमा राजा बनाएको हुन्छ, युट्युबमा पनि बनाएको हुन्छ, राजा चाहिँ आउँदैन। राजा वास्तवमा के छ भन्नु भने, राजा त एक त बुढा पनि भइसके, अब थाकी पनि सके है। उनको उत्तराधिकारीको पनि चाहिँ तपाईँको पत्तो छैन। तर गिरिजाप्रसाद कोइरालाले कुनै दिन त बेबी किङ भन्नु भएको छ नि त। बेबी किङ पनि अब बुढो भइसके। बेबी किङ पनि अब जवान 10 वर्ष त गिरिजाप्रसादको डेथ भएको भयो। अनि के गर्नु? तर त्यस बेला कुरा त उठाउनु भएको छ नि गिरिजा। कुरा उठाउनु भएको थियो त के भन्ने, अब त्यो इतिहासमा कति कुरो उठाएको थियो। प्रताप मल्लले चाहिँ तपाईँको कुरा उठाएर रानी पोखरी बनाएन भनेपछि त्यो सम्भावना छैन। सामाजिक सञ्जालमै राजा उहाँ आफै चाहनुहुन्न। मलाई सोध्नुहुन्छ भने विरोधी होइन, म गणतन्त्रको पक्षधर हुँ, तर यसको मतलब भने महाराज धिराज भनेर चाहिँ जसले शासन गरिसक्यो देशमा, ज्ञानेन्द्र शाहको म विरोधी होइन है। उहाँलाई नै इच्छा छैन के यो देश जुन सुध्रिँदैन भन्ने उहाँले रियलाइज गरिसक्नु भएको छ। त्यसमा चाहिँ दिमाग खेपाएर के फाइदा। उहाँसँग जति छ 8-10 अरब रुपियाँ जति होला खानुहुन्छ, मजासित बस्नुहुन्छ, आफ्नो चाहिँ नाति नातिलाई स्याहार्नुहुन्छ, त्यसैमा उहाँलाई आनन्द छ। उहाँलाई जागे पनि पुगेकै छ। अब पावर हो, हेर्नुहोस्, त्यो तृष्णा भनेर कहिले पनि मर्दैन। उहाँले त्यो बुझ्नु भएको छ। तर पनि बेबी किङमा त तत्कालीन अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले नै त्यो प्रस्ताव अस्वीकार गरेको आफै हुनको लागि उहाँको मनमा अझै पनि इच्छा छ भन्ने कुरा त आउँछ नि त भाइ। मनमा इच्छा के हुन्छ? मेरै छ राष्ट्रपति बन्ने इच्छा। अब तपाईँले मनमा इच्छा, मनको इच्छाले के हुन्छ? मनको इच्छा मनको उहाँ चाहनुहुन्न। तपाईँले साँच्चै भन्नुहुन्छ भने उहाँ चाहनुहुन्न। मनमा इच्छा प्रचण्डजीको प्रधानमन्त्री हुनुहुन्छ, हुनुभयो त। मनमा इच्छाले के हुने? त्यही त उहाँको चाहना हो, छ कि छैन भन्ने चाहना छैन उहाँको। चाहना छैन, दिक्क भइसक्यो, वाक्क दिक्क दिक्क। यो सिनारियो देखेर यो देशमा चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरो के छ भन्नु भने, यो देशमा देशभक्ति भन्ने छैन। यहाँ राष्ट्रवाद भनेर नारा लगाइन्छ। राष्ट्र र देश दुईवटा कुरा हुन्, त्यो बुझ्नुपर्छ मान्छेले। देशभक्ति भन्ने छैन यहाँ। देशभक्ति भनेर कस्तो हुन्छ भने, देशप्रति समर्पण, इमान्दारी साथ काम गर्ने, घुस नखाने। यो मेरो देश हो, यो मेरो पुस्तौँ पुस्तासम्म यहाँ चाहिँ जीवन आर्जन गर्नुपर्छ, बस्नुपर्छ, मेरो नाति नातिनाले पनि यसो गर्नुपर्छ, यो मेरो धरती हो भनेर माया गर्ने एउटा हो। राष्ट्रवाद भनेर चाहिँ ल्याऊ, यताबाट ल्याऊ, उता ल्याऊ, लुटा खाऊ, किन अवसर लिऊ, जनता सन्ता भने यस्तै हुन् भन्यो। अनि खेरि भैँसी काट्यो, रक्सी चढायो, अनि भोट किन्यो।
पार्लियामेन्टका त सांसदहरूलाई समाजले लगेर चाहिँ तपाईँको ग्रुपमा लगेर चाहिँ थुनेर तपाईँको प्रधानमन्त्री बन्ने देशमा व्रत कुरा किन गर्नु? यो सब के पनि होइन, सबै बेकारको कुरा। भनेपछि पूर्व राजालाई पनि त्यो खालको चाहना छैन देखाउँछ। उहाँ यो मिडियाले मात्रै उचाले हो क्या। अब त्यो फणिजीहरू हुनुहुन्छ त्यहाँ, हाम्रो चाहिँ नि अब हाम्रा मेरा चाहिँ सरिदेही साथी हुनुहुन्छ युवराज घिमिरे, उहाँ पनि राजाको चाहिँ पुनरागमन होस् भन्ने चाहनुहुन्छ। फणिजी हुनुहुन्छ, फणिजीले पनि चाहनुहुन्छ। अरू साथीहरू छन् त्यहाँ महाराधिराजको वरिपरि, उनीहरू सबैले चाहन्छन्। म त अहिले पनि तपाईँको पूर्व राजा भन्दिनँ, महाराधिराजै भन्छु। किनभने एकपल्ट महाराधिराज भएपछि महाराधिराज, अमेरिकामा एकपल्ट राष्ट्रपति भएपछि राष्ट्रपति। तपाईँको अहिले पूर्व अमेरिकामा कहिले पनि फर्मर प्रेसिडेन्ट भन्दैन, बाराक ओबामा पनि अहिले राष्ट्रपति नै हो। त्यसै कारणले चाहिँ तपाईँको के छ भन्नु भने उहाँहरूको इज्जत गर्नुपर्छ, प्रतिष्ठा हुनुपर्छ, त्यो सबै कुरा ठिक छ, तर उहाँको इच्छा चाहिँ छैन। हस् त नेपालजी, यहाँले हामीलाई सूत्र बहसमा समय दिनुभयो, आफ्ना कुराहरू हामीलाई बताइदिनु भयो, हाम्रो दर्शकलाई बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।